नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाज्यूको नेतृत्वमा भएका कार्य प्रगति र भावी कार्ययोजनाको विषयमा तयार पारिएको एक सामग्री पुनर्स्थापना र विकासका लागि स्रोत केन्द्र भक्तपुरका निर्देशक सूर्यभक्त प्रजापतिसँगको कुराकानी लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले महिला बालबालिका ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूका सवालमा काम गर्दै आएको छ। यो मन्त्रालयले यही जेठ 9 गते बुधबारका दिन माननीय मन्त्री थममाया थापाको नेतृत्वमा भएका कार्य प्रगति र भावी कार्ययोजनाको विषयमा पत्रकार सम्मेलन गरेको थियो। यसै सम्मेलनमा माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले यो मन्त्रालयमा आफू मन्त्री भएपछि के कस्ता कामहरू भए र आगामी दिनमा के गर्ने भन्ने विषयमा जानकारी गराउनु भएको थियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हाम्रा साथी शर्मिला विश्वकर्माले यसै विषयमा माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा, सचिव महेन्द्र प्रसाद उपाध्याय, महिला सशक्तिकरण महाशाखाकी प्रमुख तथा सहसचिव राधिका अरियाल र सहसचिव वीरबहादुर राईसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले महिला बालबालिका ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने गर्दछ। यो मन्त्रालयले अन्य व्यक्तिहरूको साथै अपाङ्गता भएका व्यक्तिहरूको पुनस्थापना, उनीहरूको वकालत, सहयोगी सामग्री निर्माण तथा वितरण, अपाङ्गताको क्षेत्रमा काम गर्ने संघ संस्थाहरूलाई अनुदान सहयोग उपलब्ध गराउने, विभिन्न नीति नियमहरू नियमावलीहरू बनाउने लगायतका सवालहरूमा काम गर्दै आएको छ। यसै क्रममा यही जेठ 9 गते बुधबारका दिन नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आयोजनामा माननीय मन्त्री थममाया थापाको नेतृत्वमा भएका कार्य प्रगति र भावी कार्य योजनाको विषयमा पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। उक्त सम्मेलनको आयोजना गर्नुको उद्देश्य बताउनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव महेन्द्र प्रसाद उपाध्याय। महिला बालबालिका अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकहरूको हकित प्रवर्धन गर्ने, हकित संरक्षण गर्ने र उहाँहरूलाई एउटा सम्मानजनक जीवनयापन हासिल गर्न समाजमा सुनिश्चित गर्ने गरी काम गर्ने मन्त्रालयको कार्य जिम्मेवारीभित्र परेको मन्त्रालय हो र माननीय मन्त्रीज्यूको निर्देशनबाट माननीय मन्त्रीज्यू पदभारी गरिसकेपछि हामीले यो पिरियडमा हासिल गरेका उपलब्धिहरूको बारेमा पनि अलिकति समीक्षा र त्यस गरी आगामी कार्यदिशा हाम्रो मन्त्रालयको के हुनेछ, हामी सङ्घीय संरचनामा प्रवेश गरिसकेको र कार्यान्वयनको चरणमा छौँ, एउटा स्ट्रक्चरबाट हामी अर्को स्ट्रक्चरमा हाम्रा कार्यसूचीहरू र कार्यक्रमहरू सञ्चालन हुने अवस्थामा पुगेका छन् र हाम्रो मन्त्रालयको मूल जिम्मेवारी भनेको समाजमा रहेका महिला बालबालिका अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकहरू उहाँहरूको सामाजिक पक्ष समाजमा सम्मानजनक जीवनयापन हासिल गर्ने र उहाँहरूको जीवनस्तर सुरक्षित गरिदिने संरक्षित गरिदिने र उहाँहरू जुन मध्ये पनि मार्जिनलाइज र भल्नरेबल अवस्थामा पुगेका वर्गहरूको हित संरक्षण गरिदिने यो काममा हामीले चाहिँ हाम्रो नेपालको संविधान, नेपाल सरकारको कार्य विभाजन नियमावली र सन्धि सम्झौताहरूमा र त्योसँग सम्बन्धित आलेखहरूमा भएका प्रतिबद्धताहरू कार्यान्वयन गर्ने काममा संलग्न हुने गरेको छ। मन्त्रालयको तर्फबाट गरेका काम कारवाहीहरूको उपलब्धि पनि समीक्षा गर्ने कामहरू हामीले गर्ने गर्छौँ। हाम्रो यो ओभरअल ब्रोडर अब्जेक्टिभ सबै प्रकारका भेदभावहरू अन्त्य गर्ने र अन्यायको पनि अन्त्य गर्ने र सबैका लागि समृद्धि हासिल गर्ने सरकारको ओभर आर्किङ गोल अब्जेक्टिभ हो। त्यसको सिलसिलामा सामाजिक न्याय र समानता कायम गर्ने चाहिँ उद्देश्यलाई हासिल गर्न मन्त्रालयले कन्ट्रिब्युट गर्ने कामहरू गर्नेछ। माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाको नेतृत्वमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 बमोजिम अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी नियमावलीको मस्यौदामा विभिन्न मन्त्रालयको प्राप्त सल्लाह सुझाव अनुसार काम अगाडि बढेको छ।
त्यसै गरी राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत 14 जिल्लाहरू जस्तै भोजपुर, सुनसरी, बारा, रौतहट, दोलखा, सिन्धुली, तनहुँ, लमजुङ, रोल्पा, दाङ, दैलेख, मुगु, अछाम, दार्चुलामा 1100 महिलाहरूले तालिम लिई स्वरोजगार तथा उद्यमशीलतामा विकास भइरहेको छ। यसका साथै मन्त्रालयको तर्फबाट 4 प्रदेशको 10 जिल्लाको 14 स्थानमा स्थानीय जनप्रतिनिधिहरूलाई लैङ्गिक हिंसा विरुद्ध अभिमुखीकरण कार्यक्रम पनि सञ्चालन गरिएको छ। महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू र ज्येष्ठ नागरिकहरूको लागि विस्तृत कार्ययोजना बनाएर काम गर्ने बताउनुहुन्छ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी महिला सशक्तिकरण महाशाखाका प्रमुख तथा सहसचिव राधिका अर्याल। तीन तहको सरकार, संघीय सरकार चाहिँ आइसकेको छ र स्थानीय सरकार पनि अब काम गर्नको लागि, आफ्नो क्षेत्रको समस्या सम्बोधन गर्नको लागि नीति, नियम, ऐन कानुन बनाउन सक्ने गरी सक्षम भएर अगाडि आइसकेको छ। तल्लो तहमा कार्यान्वयन गर्नुपर्ने कामहरू स्थानीय निकाय जिम्मेवार हुन्छ र स्थानीय निकाय र प्रदेशसँग सहकारी गर्नुपर्ने कार्यक्रमहरूलाई पक्कै पनि मन्त्रालयले नेतृत्व लिन्छ। महिलाको स्वास्थ्यको लागि, बालबालिकाको लागि, ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य सेवामा पहुँचको लागि मन्त्रालयले स्वास्थ्य मन्त्रालयसँग एकदमै नजिकमा बसेर सहकारी गर्ने काम गरेछ। जस्तै अब अपाङ्गता भएका व्यक्तिहरूको सहायक सामग्रीका कुरा अथवा स्वास्थ्य उपचारमा पहुँच पुर्याउने कुरा चाहिँ हामीले बोल्छौँ। हक अधिकारको संरक्षण सम्वर्धनको पालो चाहिँ हामीले हेर्छौँ। सो पत्रकार सम्मेलनमा माननीय महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले संस्थागत तथा संरचनागत सुधारको कार्ययोजना अन्तर्गत केन्द्रमा बालबालिका, महिला, अपाङ्गता भएका व्यक्तिहरू र ज्येष्ठ नागरिकका गुनासो सुन्न एवं समस्या समाधान गर्नका लागि सहयोगी कक्ष, समस्या समाधान कक्षको स्थापना गरी सञ्चालनमा ल्याइने, प्रत्येक स्थानीय तहमा महिला तथा दुर्व्यवहार विरुद्धको हिंसा, सडक बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू लगायत अन्य निकायको गुनासो सुन्न र संरक्षणको प्रोत्साहित गर्ने पनि बताउनुभयो। त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायक सामग्रीको उत्पादन र वितरणको 7 प्रदेशमा विस्तार गरिने, बहिरा अपाङ्गता भएका व्यक्तिहरूको सञ्चारमा पहुँच पुर्याउनका लागि भिडियो रिले कल सेवा उपलब्ध गराउने, साङ्केतिक भाषाको तालिम र दोभाषी सेवा उपलब्ध गराउने, अपाङ्गता मैत्री साझा यातायातका संस्थाहरूसँग सहकार्य गरी कार्यान्वयन गरिने, सबै सार्वजनिक संरचनाहरू अपाङ्गता मैत्री बनाइने, राज्यले उपलब्ध गराउने सेवा सुविधाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने लगायतका कार्ययोजनाहरू प्रस्तुत गर्नुभएको थियो। सम्बन्धित व्यक्तिहरूका सवालहरूलाई कार्यान्वयनका लागि पहल गर्ने बताउनुहुन्छ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव वीर बहादुर राई। इन्फर्मेसन कतिपय ठाउँबाट हामीले 6 रुपियाँ प्राप्त गर्न गाह्रो जान्छ। त्यसले गर्दाखेरि कमसे कम पनि मान्छेले केही कुरो राख्नलाई 6 ठाउँ भएदेखि हुन्थ्यो भन्ने पनि धेरै हुन्छ। केसहरूको बारेमा उहाँले हामीलाई ती समस्याहरू, उहाँहरूका विषयवस्तुहरू राख्न मात्रै सक्यो भने हामीले दुईवटा पाटोमा फाइदा हुन्छ। एउटा त हाम्रो इलाकी यस्ता केसहरू आएको छन् भन्ने कुरामा हामी हुन्छ, हामीलाई अवेर पनि हुन्छ र हामीले त्यसलाई फेरि प्रोएक्टिभ भएर काम गर्नु हुन्छ। दोस्रोबाट उहाँले हामीसँग त्यो कुरा राखिसकेपछि त्यसलाई हामीले आफैले एड्रेस गर्न नसकेपछि त्यो कुरोलाई हामीले फेरि अर्को ठाउँमा त्यसको चाहिँ सम्झित ठाउँलाई हामीले त्यसलाई कार्यान्वयनले प्रभावित पनि हामीले पस्कन नै सकेको हुन्छ। त्यो पाटोले पनि यो चाहिँ कमसेकम उहाँहरूको भोइस, उहाँहरूको विषयवस्तु, उहाँहरूको समस्या यहाँसम्म आइसक्यो भने महिला मन्त्रालयले एउटा गार्जियनको रूपमा र महिला मन्त्रालयले एउटा चाहिँ सहजीकरणको रूपमा पनि सहज होस् भन्ने इच्छा पनि त्यसलाई यसरी हामीले सञ्चालन गर्न खोजिरहेको छ। नेपाल सरकार, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा माननीय महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले आफू यो मन्त्रालयमा मन्त्री भएपछि महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको लागि भएका कार्य प्रगतिहरूको विषयमा बताउनुभयो। यसै क्रममा उहाँले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धमा सरकारी, गैर सरकारी निकायबाट सम्पादन भएका प्रगति तथा उपलब्धिहरू समेटेर राष्ट्रिय प्रतिवेदन तयार पारिएको, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि समितिले उठाएका सवालको जवाफी प्रतिवेदन तयार गरी समितिमा पठाएको र सो समिति समक्ष नेपालले पेश गरेको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको प्रारम्भिक प्रतिवेदनमाथिको छलफलमा भाग लिई नेपालले अपाङ्गता भएका व्यक्तिहरूको हक र अधिकार सम्वर्धन र संरक्षणको क्षेत्रमा हासिल गरेका प्रगति, उपलब्धि आदान प्रदान गरेको पनि जानकारी दिनुभयो। महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूले प्राप्त गर्ने सेवा सुविधाको लागि काम गर्ने बताउनुहुन्छ माननीय महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा।
यो मन्त्रालयले झन्डै 80% जनताहरूसँग सम्बन्ध राख्ने र सरोकार राख्ने मन्त्रालय हो। महिला बाल बालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका जनताहरूसँग सम्बन्धित भएर काम गर्नुपर्ने, उहाँहरूको समस्याहरूको बारेमा, उहाँहरूको हक अधिकारको बारेमा काम गर्नुपर्ने एउटा अत्यन्तै गहन जिम्मेवार बोकेको मन्त्रालय हो। यो मन्त्रालयमा आइसकेपछि मूल रूपमा मेरो उद्देश्य भनेको संविधानमा व्यवस्था गरेका विषयहरूलाई चाहिँ यसलाई कार्यान्वयन गर्ने नै पहिलो प्रमुख दायित्व सरकारको रहेको छ। संविधानमा उल्लेख भएको, संविधानले समेटेका विषयहरूलाई नीति ऐन कानुन बनाएर कसरी चाहिँ हामीले कस्तो खालको चाहिँ हामीले नीति कानुन बनाउने भन्ने बारेमा पहिलो फोकस मेरो चाहिँ ध्यान त्यतातिर गएर नीति बनाउने कुराहरू, कार्यक्रमहरू बनाउने कुराहरूमा नै हामीले पहिलो ध्यान दिएका छौँ। ऐन कानुन संविधानमा व्यवस्था भएका विषयहरूलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयन गर्ने लैजानु पर्यो र त्यो कानुनले पुगेन भने थप खालको चाहिँ कानुन बनाउनु पर्ने, भएका कानुनलाई चाहिँ संशोधन गरेर चाहिँ त्यसलाई चाहिँ कडा कानुन बनाउनु पर्ने आवश्यकता हुन सक्छ। यो मन्त्रालयले नेपाल सरकार कार्य विभाजन नियमावली 2074 बमोजिम महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको मुख्य कार्यक्षेत्र, महिलाको हक एवं सशक्तिकरण सम्बन्धी नीति, कानुन र मापदण्डको निर्माण गर्ने, ज्येष्ठ नागरिक, महिला बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार तथा संरक्षण, अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौता तथा अभिसन्धिहरूको कार्यान्वयन र गैर सरकारी संस्था सम्बन्धी नीति कानुन मापदण्ड नियम र अनुगमन गरिरहेको छ। यो मन्त्रालय मार्फत महिला बालबालिका तथा ज्येष्ठ नागरिकहरूको साथै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी 10 वर्षे राष्ट्रिय नीति तथा कार्यान्वयनको मस्यौदा तयार भएको छ। साथै यो मन्त्रालयले महिला बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू तथा ज्येष्ठ नागरिकहरूका समस्याहरूलाई सम्बोधन गर्नको लागि सेवा कार्यक्रम सञ्चालन गरेको बताउनुहुन्छ। फेरि पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव महेन्द्र प्रसाद उपाध्याय कार्यक्रममा पनि छ र यो हेल्प डेस्क हामीले पहिल्यै इस्टाब्लिस गरेको हेल्प डेस्क पनि हो, तर अहिले त्यो हेल्प डेस्कबाट उपलब्ध गराउने सेवालाई अझ बढी इफेक्टिभ बनाउने र सबै खालका समस्याहरू सम्बोधन गर्ने हिसाबले समस्या समाधान प्लस सेवा कक्ष भनेर हामीले चाहिँ एउटा टेलिफोन नम्बर र कर्मचारी समेत डेजिग्नेट गरी त्यो टोल फ्री गराउन सक्दाखेरि असाध्यै राम्रो हुन्छ। केही समस्या पर्यो भने मन्त्रालयमा तुरुन्तै टेलिफोन गरेर समस्यालाई चाहिँ राख्ने र त्यसको सम्बोधन गर्ने कामको लागि एउटा हेल्प डेस्क हामी स्थापना गर्छौँ। हामीले त्यसलाई अलि यो समस्या समाधान कक्ष सरकारको नीति तथा कार्यक्रममा प्रत्येक मन्त्रालयले स्थापना गर्ने भन्ने पनि परेको छ। हामीले त्यो अनुसार समस्या समाधान तथा सेवा कक्ष भनेर हामीले त्यसलाई चाहिँ त्यसरी डेभलप गरेर सञ्चालन गर्नेछौँ। कहीँ कतै हाम्रो मन्त्रालयसँग सम्बन्धित महिला बालबालिका अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकसँग सम्बन्धित भएका विषयमा केही समस्या पर्यो कसैलाई भने त्यो टेलिफोनमा सम्पर्क गरेर त्यसलाई समन्वय गरेर सम्बोधन गर्ने कामलाई सहजीकरण गरिदिनलाई राख्ने सहायता कक्ष हो, समाधान समस्या समाधान कक्ष हो। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले आगामी दिनमा महिला बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि गरिने कानुनी तथा नीति कार्ययोजना पनि प्रस्तुत गर्नुभएको थियो, जसमा नेपालको संविधान र नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुकूल राष्ट्रिय लैङ्गिक नीति निर्माण गरी जतिसक्दो कार्यान्वयनमा ल्याइने, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 बमोजिम नियमावली तर्जुमा गर्ने, महिला बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूका सम्बन्धमा भएका व्यवस्थाहरू प्रदेश र स्थानीय तहमा कार्यान्वयन गर्न सहजीकरण गर्ने गरी नमुना कानुनहरू निर्माण गरी तत्तत् निकायहरूमा पठाइने व्यवस्था गरिने, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा महिला विरुद्ध हुने सबै किसिमका विभेदहरू उन्मूलन गर्ने महासन्धि, बेजिङ घोषणा तथा कार्ययोजना, बाल अधिकार सम्बन्धी महासन्धि, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि, दिगो विकासका लक्ष्य कार्यान्वयन गर्ने गरी राष्ट्रिय निर्माण गरिने लगायत कार्ययोजनाहरू प्रस्तुत गर्नुभएको थियो। महिला बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न कानुनहरूलाई परिमार्जित गरी काम गरेको बताउनुहुन्छ। फेरि पनि माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा,
महिला बाल बालिका ज्येष्ठ नागरिक अपाङ्गता जुन अत्यन्तै संवेदनशील समाजको चाहिँ सबैभन्दा पछाडि परेको सबभन्दा कमजोर शक्ति भएको कारणले गर्दाखेरि राज्यले सबैभन्दा बढी चाहिँ ध्यान दिनुपर्ने महिला बाल बालिका अपाङ्ग ज्येष्ठ नागरिकलाई जसरी चाहिँ ध्यान दिनुपर्ने योजनाहरू बनाउनु पर्ने कुरामा अहिलेसम्म जुन राज्यले जति ध्यान दिनुपर्ने त्यो ध्यान दिन नसकेको स्थिति यथार्थ पनि हो। जो चाहिँ महिला बाल बालिका अपाङ्ग ज्येष्ठ नागरिकमाथि भएको चाहिँ जुन खालको समस्याहरू छन् उहाँले पाउनुपर्ने सुविधाहरू यी विषयहरूमा चाहिँ हामीले जसरी हुन्छ उहाँहरूको हक अधिकारको लागि चाहिँ हामीले काम गर्ने कुरामा चाहिँ एकदमै कोसिस गरिराखेका छौँ। ज्येष्ठ नागरिकहरूको बाल बालिकाहरूको अपाङ्गताको क्षेत्रमा चाहिँ जुन समस्याहरू छन् त्यो अपाङ्गताको हक अधिकारको लागि भएको विधेयकलाई भएको कानुनलाई चाहिँ संशोधन गर्ने काम पनि हामीले गरिसकेका छौँ। उहाँहरूको सुविधाको लागि हामीले चाहिँ ऐनलाई परिमार्जित गर्ने संशोधन गर्ने कामहरू गरेका छौँ र नियमावली बनाउने काम हामीले गरेका छौँ। त्यसमा हामीले यो बिचमा एउटा मन्त्रालयको तर्फबाट गर्ने विषयहरूलाई अत्यन्तै एकदमै मसिनो ढङ्गले केलाएर हाम्रो मन्त्रालयसँग सम्बन्धित विषयहरूलाई चाहिँ एकदमै गहन ढङ्गले विश्लेषण गरेर हामीले कसरी अगाडि बढ्ने र जनतालाई एउटा अनुभूत हुने किसिमबाट त्यो दिलाउनुको लागि हामी कसरी जाने भन्ने बारेमा अत्यन्तै हामी चाहिँ सूक्ष्म ढङ्गले चाहिँ त्यसलाई विश्लेषण गरेर हामीले ती कामहरू गरिराखेको कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छौँ। कार्यक्रमको दोस्रो चरणमा हामी पुनर्स्थापना र विकासका लागि स्रोत केन्द्र भक्तपुरका निर्देशक सूर्यभक्त प्रजापतिसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। पुनर्स्थापना र विकासका लागि स्रोत केन्द्र भक्तपुरले स्थापना कालदेखि नै विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकास उनीहरूको शिक्षा तथा अन्य सवालहरूमा काम गर्दै आएको छ। यसका साथै यो संस्थाले अपाङ्गताको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको क्षमता विकासको लागि पनि विभिन्न सरकारवाला निकायहरूसँग सहकार्य गरेर काम गरिरहेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हाम्रा साथी शर्मिला विश्वकर्माले यसै संस्थाले सञ्चालन गर्दै आएको कार्यहरूको विषयमा उक्त संस्थाका निर्देशक सूर्यभक्त प्रजापतिसँग कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौं उहाँसँगको कुराकानी। म सूर्यभक्त प्रजापति पुनर्स्थापना र विकासका लागि स्रोत केन्द्र भक्तपुरमा निर्देशकको रूपबाट चाहिँ काम गरिरहेछु। विशेष गरेर चाहिँ हामीले अपाङ्गता भएका विद्यालयमा पढ्ने भाइ बहिनीहरूको पहिचान गर्ने एउटा चाहिँ नयाँ तरिकाबाट चाहिँ गर्नुपर्छ भन्ने एउटा चाहिँ जुन एउटा नयाँ मान्यता आएको छ त्यो आधारमा चाहिँ काम गर्नुको लागि चाहिँ हामीले ह्यान्डिक्याप इन्टरनेसनल र युनिसेफको सहयोगमा शिक्षा विभागको समन्वयमा कालीकोट मुगु बाजुरा र अछाममा 4-7 वर्षका बालबालिकाहरू उमेरका बालबालिकाहरू इसिडीदेखि 3 कक्षासम्म पढ्ने बालबालिकाहरूको क्रिया सीमितताका आधारमा पहिचान गर्ने एउटा पाइलट प्रोजेक्ट चाहिँ हामीले गरेका थियौँ 17 र 18। त्यो कार्यक्रममा जुन परम्परागत रूपबाट चाहिँ अपाङ्गताका प्रकारहरू जस्तो शारीरिक बौद्धिक अटिजम मनोसामाजिक भनेर जुन किसिमको चाहिँ पहिचान गर्ने कोसिस गरिन्छ त्यो आधारमा सूचनाहरू चाहिँ नआउने प्रश्न रूपबाट चाहिँ सोध्नेलाई पनि राम्रो थाहा नहुने बताउनेलाई पनि थाहा नहुने हुनाले सूचनाहरू नआएको देखिन्छ। त्यसैले चाहिँ यो नयाँ प्रयोग भन्नु चाहिँ हामीले यो फङ्सनल लिमिटेसनका आधारमा गर्न खोजेको किन गरेको भन्दाखेरि चाहिँ अब विशेष गरेर यो समावेशी शिक्षा नीति 2073 र अपाङ्गता अधिकार ऐनमा पनि अब चाहिँ फङ्सनल एसेसमेन्ट गर्नुपर्छ पहिचान गर्नुको लागि भनेर त्यसमा उल्लेख छ। झन्डै 4,000 बालबालिकाहरूको हामीले चाहिँ अध्ययन गरेका थियौँ। झन्डै 26% बालबालिकाहरूमा चाहिँ केही न केही कठिनाइहरू जसले चाहिँ उनीहरूलाई शिक्षा लिनमा बाधा परेको छ त्यस्तो खालको कठिनाइहरू पत्ता लाग्यो। त्यो अध्ययनका आधारमा आगामी दिनमा चाहिँ अझै हामीले भनौँ न सबै विद्यालयहरूमा अपाङ्गता भएका भाइ बहिनीहरूको हरेक विद्यार्थीहरूको जुन एसेसमेन्ट हुनुपर्छ भनेको छ त्यो एसेसमेन्ट गर्नुको लागि चाहिँ यो एउटा नयाँ प्रयोगले चाहिँ आगामी दिनमा हामीलाई चाहिँ भनौँ न एउटा मार्गदर्शन गर्छ भन्ने चाहिँ जस्तो लाग्छ। र अर्को प्रोग्राम भने चाहिँ काभ्रे सिन्धुपाल्चोक र गोर्खामा चाहिँ अपाङ्गता भएका भाइ बहिनीहरूको लागि चाहिँ यो भूकम्प समावेशी शिक्षा भनेर चाहिँ एउटा कार्यक्रमहरू भइरहेको छ जसमा विशेष गरेर सिबिएम नेपाल र सेभ द चिल्ड्रेनको सहयोगमा यो कार्यक्रम सञ्चालन भइरहेको छ र त्यसमा पनि हामीले चाहिँ झन्डै 101 विद्यालयहरूमा अपाङ्गता भएका भाइ बहिनीहरूको पहिचान गर्ने कम्युनिटीमा चाहिँ भर्ना नभएका बालबालिकाहरूलाई भर्ना गर्नको लागि चाहिँ भर्ना अभियान चलाउने ती बालबालिकाहरू पढ्ने विद्यालयमा चाहिँ अपाङ्गता मैत्री वातावरण भौतिक वातावरण र शिक्षण वातावरण छ कि छैन भनेर एसेसमेन्ट गर्ने र त्यो आधारमा चाहिँ भौतिक वातावरणमा सुधार गर्ने बालबालिकाहरूलाई अपाङ्ग मैत्री शिक्षण
का लागि पनि शिक्षकहरुलाई तालिम दिने अपाङ्गता भएका भाइबहिनीहरुलाई चाहिँ सहायक सामग्रीहरु चाहेको अवस्थामा सहायक सामग्रीहरु र शिक्षण सामग्रीहरु पनि उपलब्ध गराउन ताकि उनीहरुले चाहिँ गुणस्तरीय शिक्षाहरु पाउन भनेर चाहिँ त्यो खालको काम भइरहेको अवस्थाहरु छ र अपाङ्गता भएका बालबालिकाहरुलाई समावेशी शिक्षामा कसरी सहजीकरण गर्ने भन्ने कुरा चाहिँ स्थानीय साझेदारहरुलाई चाहिँ सघाउने काम चाहिँ हामी गरिरहेका छौँ। आरसीआरडी चाहिँ 1997 अपाङ्गता सम्बन्धी राष्ट्रिय स्रोत केन्द्रको रूपबाट हामीले परिकल्पना गरेको जसमा चाहिँ विशेष गरेर चाहिँ अपाङ्गता क्षेत्रमा काम गर्ने आधारभूत मानवीय शक्तिहरूको विकास गर्ने यो क्षेत्रमा काम गर्ने संस्थाहरूको बिचमा सञ्जाल र समन्वयको कुराहरू गर्ने अपाङ्गता अधिकार सम्बन्धी चाहिँ एडभोकेसी गर्ने र साथसाथै चाहिँ अपाङ्गता क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाहरूलाई चाहिँ कसरी चाहिँ सघाउने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ काम सुरु गरेको हो। अपाङ्गता क्षेत्रमा चाहिँ भयो गरेका कामहरू नीति निर्माणका कुराहरू सेवा सुविधाका कुराहरू सहज रूपबाट चाहिँ मानिसहरूले चाहिँ सूचनाहरू पाओस् भन्नका लागि चाहिँ हामीले सामग्रीहरू प्रिन्ट गर्ने र विभिन्न सङ्घ संस्थाहरू र निकायहरूसँग चाहिँ पुर्याउने कामहरू चाहिँ गरेको अवस्थाहरू छ। अपाङ्गता भने चाहिँ कुनै विशेष होइन, यो हाम्रो मानवीय समुदायभित्रको एउटा विविधता हो। त्यसैले यसलाई चाहिँ सामान्य रूपबाट चाहिँ यसलाई चाहिँ अनौठो रूपबाट नलिकन एउटा समुदायको एउटा चाहिँ अभिन्न अङ्ग हो, विविधता हो भन्ने चाहिँ हामीले लिनुपर्छ र त्यसको चाहिँ व्यवस्थापन गर्ने र हरेक व्यक्ति एउटा चाहिँ अपाङ्गताको भिन्न उसको चाहिँ आवश्यकता र चाहिँ भनौँ न अवस्थाहरू हुन्छ र त्यसलाई चाहिँ भनौँ न सम्बोधन गर्न चाहिँ हामीसँग मानवीय शक्ति व्यवस्थापनका साधन स्रोत व्यवस्थाहरू गर्न सकिन्छ र त्यो गर्यो भने चाहिँ उनीहरू एउटा अरू नागरिकहरू छ र उनीहरूले पनि भनौँ समुदायमा चाहिँ योगदानहरू गर्न सक्छ, आफूलाई पनि आत्मनिर्भर बनाउँछ र उसले चाहिँ समुदाय परिवारलाई चाहिँ राज्यलाई पनि योगदान गर्न सक्ने नागरिक हो भन्ने कुरा चाहिँ हामीलाई पुरैपुरै विश्वास छ र हामीले काम गरेर त्यो चाहिँ उपलब्धिहरूबाट चाहिँ हामीले त्यो पाइसकेको अवस्था छ। श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउनुहोला। हामी तपाईँहरूले पठाउनु भएको सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिनेछौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 MHz र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 MHzमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com लगअन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल डिएचआरसी नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी। नेपाल स्पाइनल कार्ड इन्जरी खेलकुद संघको आयोजना तथा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 को सहयोगमा मेरुदण्ड पक्षाघात अपाङ्गता, व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता र एम्पुटी अपाङ्गता भएका व्यक्तिहरू बीच काठमाडौँमा पौडी प्रतियोगिता गराइयो। यो पौडी प्रतियोगितामा महिला पुरुष गरी 3 समूहका 30 जना अपाङ्गता भएका खेलाडीहरूको सहभागिता रहेको थियो। उक्त खेलमा सहभागी खेलाडी सबैलाई प्रमाणपत्र वितरण गरिएको थियो भने पहिलो हुनेलाई ₹3,000, दोस्रो हुनेलाई ₹2,000 र तेस्रो हुनेलाई ₹1,000 नगद पुरस्कार पनि प्रदान गरिएको थियो। नेपाल अपाङ्ग महिला संघको आयोजनामा रामेछाप जिल्लामा अपाङ्गता समावेशी पुनस्थापनामा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरियो। सरकारवाला निकायहरूलाई अपाङ्गता समावेशी पुनस्थापनामा सुसूचित गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको थियो। सो कार्यक्रममा सरकारवाला निकायहरूले अपाङ्गताका सवाललाई प्राथमिकताका साथ स्थान दिने प्रतिबद्धता जनाउनु भएको सरिता लामिछानेले पठाउनु भएको समाचारमा जनाइएको छ। राष्ट्रिय शारीरिक अपाङ्ग संघको आयोजनामा अपाङ्गता मैत्री संरचना निर्माण हुनुपर्ने भन्ने विषयमा जानकारी गराउनको लागि नेपाल इन्जिनियरिङ एसोसिएसनका कार्यसमितिसँग भेटघाट कार्यक्रम गरियो। सो भेटघाट कार्यक्रममा आयोजक संस्था राष्ट्रिय शारीरिक अपाङ्ग संघका अध्यक्ष किरण शिल्पकारले अपाङ्गता मैत्री संरचना निर्माणका विषयमा तयार पारिएको मागपत्र नेपाल इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष इन्जिनियर राम श्रेष्ठलाई हस्तान्तरण गर्नुभएको थियो। यसै क्रममा नेपाल इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष राम श्रेष्ठले यो मागपत्रमा उल्लेख गरिएको मागहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। श्रोताहरू, तपाईँलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर
19408 पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01-49-11-092 र 01-49-11-069 फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।